चामल पाऊँ, ओढ्ने ब्ल्याङ्केट पाऊँ, चिउरा पाऊँ, बिस्कुट पाऊँ, टर्च पाऊँ। हामीलाई एकदम खुसी लागेको छ, एकदम हर्क लागेको छ। हामी यो मरुभूमिमा यति गरे पनि कहाँ कहाँ सब हामीलाई भिजेर बस्नु पर्यो पानीमा। अब यो त्रिपाल पनि पाउनु भएको छ होइन सबै? सबै हामीलाई त 2 दिनसम्म त भोकै हाल्यो, सबै पुगिहाल्यो। तपाईँहरूले एकदम धर्म गर्नुभयो, राम्रो गर्नुभयो। अब पाउने खुसी लाग्छ, सबैलाई समान रूपले दिनुभएको छ। आज त होइन भने सक्नेले मात्र लान्थ्यो, नसक्ने अब रिचै फर्किनु पर्थ्यो। यो जति राम्रो त कुनै पनि छैन। यहाँ जति हिजो त अब मान्छे बल हुनेले लुटेर लान्थ्यो हिजो आज कस्तो लागिरहेको छ यो? एकदम राम्रो छ, एकदम ठिक छ। हेर्नुहोस्, हामीलाई अब यो केही थिएन, हामीसँग पाल केही थिएन, तपाईँहरूले पाल दिनुभयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यो तपाईँहरूले गरिबको लागि चाहिँ तपाईँले हेर्नु भएकोमा बस परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। धन्यवाद। केही नै हामी भन्न चाहन्छौँ, हामीलाई साह्रै दुःख थियो। हामी अब चाहिँ एकदम पीडित भएको कारणले गर्दाखेरि एकदम यति पाउनु नै हाम्रो टाउको लुग्ने काम भइरहेको छ होइन। के पाउनु भएको छ अहिले? पाल अब मन्नी बाल्टी चामल बाँडेको राहतभन्दा यो राम्रो छ, एकदम योग्य छ। सबैले खुसी छन्, यहाँ सिस्टममा बाँडेको छ होइन। सिस्टम एकदमै राम्रो छ होइन, सबैलाई समान रूपले गरेको छ, लाइन मिलेको छ। यो सिस्टम कस्तो लाग्यो? एकदम ठिक छ, एकदम ठिक छ। सबैले राम्रोसँग पाएछ नि, त्यही ठिक। सबै कुरो पायो, राम्रो लाग्यो। सुरेन थापा भयो, राजकुमार दुलाल, म भन्छु राजकुमार दुलाल, तपाईँको एरियाको पुरा 2 नम्बरको सबै आइसक्यो। रञ्जना सुनवार, भीमबहादुर दाहाल। यो आज बाँडे एकदम सही छ। कतिपय मान्छेहरूले चाहिँ के गरेछ भने ल्याउँदै आफ्नो घरतिर माँदै गरेको छ कि जसले ल्यायो त्यसले चाहिँ एक बार चामल पठाइदियो अनि त्यहाँबाट यहाँ माथिसम्म अहिलेसम्म गाडी आएको कि छैन? छैन, रात बाँड्नु पहिलो गाडी हो। पहिलो गाडी हो। यो अनुसारको सिस्टमको अहिलेसम्म आए पनि छैन। यो भइसक्यो नि 2 जना
अहिलेसम्म त हामी केही पनि पाएको छैन अहिले हो पाएको यत्रो दिन भइसक्यो हामी केही पनि पाएको छैन यो चाहिँ फर्स्ट टाइम पाउनु हो तपाईँहरूले फर्स्ट टाइम यही मात्रै हो अनि कुन चाहिँ गाउँ हो तपाईँहरू हाम्रो यो साङबोटे गाउँ कुन चाहिँ साङबोटे साङबोटे घर यही हो है हाम्रो यो अगाडिको यो अगाडिको पहिला कहाँ यो ठाउँको नाम भन्नु नि त्यसपछि यो बरामचीको खमारे हो बेती हो योभन्दा माथि एउटा हगाम छ योभन्दा माथि पाङतान गोल्चे सेलाङ बरामची गुम्बा यी गाविसहरू छन् यो माथि एकदम राम्रो लागिरहेछ सर अब किनभनेदेखि यहाँ यस्तो आपद विपदमा हेरी तपाईँहरूले खानापिना यस्तो ओर्ने ओछ्याउने होइन तिरपाल सिरपाल ओर्ने एकदम राम्रो धन्यवाद हिजोतिर आउनेहरूले हामीले केही पनि पाएको थिएन आजको लागि एकदम राम्रो छ हाम्रो धन्यवाद जस्तो तरिकाले आज बाढी त्यसको बारेमा के भन्छ त्यस्तो आज जस्तो बाढी फाँड सबैभरि भइदिएको भए अलिअलि हुने थियो आज जति राम्रो कहिले पनि भएन तपाईँ के हुनुहुन्छ